भूपेन्द्रको होस त आयो तर भूपेन्द्रको बोली भने आएको छैन। हो दर्शकबिन, तपाईहरूले सही कुरा सुन्दै हुनुहुन्छ। हुन्डी सिरियलको एपिसोड 295 डाक्टरले भूपेन्द्रको होस आएको तर भूपेन्द्रको बोली भने आएको छैन भनेर भूपेन्द्रका दाइ र भीमलाई भनिरहेका हुन्छन्। भूपेन्द्रलाई जुन प्रकारको चोट लागेको थियो त्यसले भूपेन्द्रको भोकल कर्डमा समेत गहिरो समस्या देखिएको छ। त्यसैले गर्दा अब भूपेन्द्र लामो समयसम्म बोल्न र हिडुल गर्न सक्दैनन् भनेर भन्छन्। यो कुरा सबै डाक्टरले भनिसकेपछि भूपेन्द्रका दाइलाई भने धेरै नै चिन्ता भइरहेको हुन्छ। डाक्टर साहब, अपरेसन गरेर हुन्छ कि के गरेर हुन्छ, मेरो भाइलाई हिँड्न सक्ने र बोल्न सक्ने बनाइदिनुहोस् भन्दै डाक्टरलाई रिक्वेस्ट गरिरहेका हुन्छन्। तर डाक्टरले भने अपरेसन गर्ने भए त हामी तपाईँहरूलाई भनिहाल्छौँ नि, हड्डी भाँचिएको हो र अपरेसन गर्नलाई हड्डीहरू पुरै चर्किएको छ, नसामा समस्या छ। त्यसैले भूपेन्द्र अब केही समयसम्म हिँड्न पनि सक्नुहुन्न र बोल्न पनि सक्नुहुन्न भन्दै डाक्टरले भूपेन्द्रका दाइ र भीमलाई सम्झाइरहेका हुन्छन्।